कस्तो लाग्यो मुभी तिमीहरूलाई? राम्रो छ ल। कस्तो लाग्यो मुभी? राम्रो छ। कस्तो लाग्यो नानीहरूलाई मुभी चाहिँ? राम्रो छ ल। नमस्ते। चलचित्र हेर्नु भयो? हेरियो सर। कस्तो लाग्यो सर चलचित्र? चलचित्र राम्रो छ। यसले जुन बोकेको त्यसका मर्म भावना विशेष गरी सर प्रिन्सिपल हुँदै गर्दा तपाईँ सामाजिक विषय पनि अध्यापन गराउनुहुन्छ, यसले सामाजिक मर्म भावना अध्यापन गर्ने विषयसँग सम्बन्धित रहेर न्याय गरेको छ? अब समग्रमा फिल्म ग्रामीण परिवेशमा बनाइएको र थोरै पुरानो हाम्रो संस्कार परम्परा जुन नारी मैत्री छैन, महिला मैत्री छैन, त्यो परम्परालाई यसको कथावस्तु बनाएर बनेको चलचित्र भएको कारणले यसले जुन परिवेश जुन विषयलाई उठान गर्न खोजेको छ त्यो विषयमा न्याय गरेको छ भन्ने मलाई लाग्छ। विशेष गरी अब यो बालविवाह र महिलाप्रति समाज परिवार पुरुष अथवा महिलाले नै हेर्ने दृष्टिकोण को एकदम व्यापक चिरफार यो फिल्ममा हेर्न सकिन्छ। त्यो भएर एकपटक कम्तीमा त्यो परिवेशमा घुलमिल भएका मान्छेलाई त त्यो एउटा फ्ल्यासब्याक जस्तो हुन्छ भने नयाँ जुन पुस्ताले त्यो परिवेश भोग्नु परेन ती पुस्ताका नानीबाबुहरूलाई पनि यस्तो परिवेशबाट हामी यति बदलिसकेछौँ भने समाज रूपान्तरण हुँदो रहेछ भन्ने एउटा फरक मेसेज पनि यसले बोक्न सक्छ। आखिरी समाज तुलना नै हो, हिजो कस्तो थियो आज कस्तो छ भोलि कस्तो बनाउने भन्ने नै हो। त्यो भएर त्यो परिवेशबाट हामीले फर्केर हेर्दा समाज त धेरै नै अगाडि बढेको छ। त्यही व्यवहार नभए पनि हामी कहाँ अझै पनि हाम्रा परिवार हामी पुरुषहरूको र सिनियर महिलाहरूकै दृष्टिकोण पनि महिलाप्रति त्यति सकारात्मक छैन, महिला मैत्री छैन। त्यसका लागि यसले केही न केही रूपमा चेतना प्रदान गर्ने काम गर्ला भन्ने मलाई लाग्छ। थ्याङ्क यू। नमस्कार, म रोसाली ढकाल, म पञ्चकन्या विद्यामन्दिरको कक्षा 8 अध्ययनरत छात्रा। अनि आज चाहिँ हाम्रो स्कुलद्वारा चाहिँ यस म्याङ्गो जनज्योति हलमा चाहिँ ल्याएर चाहिँ हामीलाई एकदम सामाजिक कुप्रथा बारेमा चाहिँ एउटा फिल्म थियो जसले चाहिँ धेरै जनचेतना फैलाउँछ। अब पहिलाको समाजमा हेर्ने हो भने चाहिँ पहिला महिलाहरूलाई पुरुषभन्दा अलिक कम तुलना गर्दाखेरि चाहिँ अलिक कममा राखिन्थ्यो, महिलाहरूले केही गर्न सक्दैनन्, बाल विवाह, महिनावारीमा छाउपडी, त्यस्ता प्रथाहरू गरिन्थ्यो। अनि अहिले हेर्दाखेरि चाहिँ अहिले त्यस्ता प्रथाहरू अझै कम भइसकेका छन्, धेरै नै कम भइसकेका छन्। तर पनि अझै दुर्गम क्षेत्रहरूमा गएर हेर्ने हो भने चाहिँ छाउपडी प्रथा, झुमा प्रथा जस्ता प्रथाहरू भेटिन सक्छन्। अनि त्यस्तो कार्यले चाहिँ महिलाहरूलाई कमजोर ठहराउँछ, त्यस्तो कार्यलाई हामीले गर्नु हुँदैन। अनि महिलाहरूलाई सम्मान दिनुपर्छ, महिला पुरुष दुवै बराबर हुन् भन्ने चेतना चाहिँ यो फिल्मबाट हामीले पाउन सक्छौँ। यो फिल्म इमोसनल पनि छ, जनचेतना फैलाउने खाले त्यस्तो फिल्म पनि छ, त्यसैले राम्रो छ। विद्यार्थीहरूलाई सानैबाट यस्तै कुराहरू सिकायौँ भने चाहिँ पछि गएर उनीहरूले डिस्क्रिमिनेसन महिला र पुरुषबिच भिन्नता गर्दैनन्, उनीहरूले सबैलाई इक्वल ठान्छन्। त्यसैले सानैमा चाहिँ यस्तो कुराहरूलाई सिकाउनु पर्छ, यस्तो कुराहरूको बारेमा जनचेतना दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
नमस्कार सबैजनालाई म पञ्चकन्या विद्या मन्दिर कक्षा 8 मा अध्ययन छात्र सुयता राउत र आज चाहिँ पञ्चकन्या विद्या मन्दिर द्वारा हामीलाई म्याङ्गो हलमा ल्याएर हामीलाई एउटा मुभी देखाउनु भएको थियो र त्यो मुभीमा चाहिँ हामीले सामाजिक विषयमा अध्ययन गर्न पर्ने कुराहरू छ जसमा महिनावारी हुँदाखेरि महिलाहरूलाई छाउपडी प्रथामा लिएर गएर एउटा गोठमा लिएर राखेर महिलाहरूले दुःख सहेर पनि उनीहरू हाँसेर हिँडेका छन्। अर्को रह्यो बाल विवाह, कुनै पनि बालबालिकालाई बाल विवाह नगरिकन एउटा निश्चित आधुनिक समाज बनाउन पर्छ भन्ने शिक्षा हामीले जुनी फिल्मबाट पाएका छौँ र जुनी फिल्म एकदम इमोसनल पनि छ र राम्रो पनि छ। यो चाहिँ एकदम सामाजिक विषयसँग अध्ययनरत छ भन्दै मेरा भनाइ यति मिल्छ। धन्यवाद।